कैबिनेट वडा अध्यक्षज्यू यहाँ उपस्थित सब अग्रजर साथी सब मेरे हार्दिक नमस्ते जय नेपाल। सबभन्दा पहिला हार्दिक धन्यवाद दिन चाहन्छु मलाई सम्झनु भयो। दसैँको दीपावलीको हार्दिक शुभकामना पनि छ र यहाँ अहिले जे जति कुराहरू हामीले सुन्यौँ यसपल्ट हामी सबै नै लाभान्वित भएका छौँ र यो सेन्ट्रलमा जसले कल्पना गर्नुभयो सेन्ट्रल बनाउनु भयो काठमाडौँभन्दा बाहिर यति धेरै ठाउँहरूमा सङ्गठित भएर काम गर्नुभएको छ सेवा पुर्याउनु भएको छ जनचेतना फैलाउनु भएको छ यसको नेतृत्व गर्ने यो टिममा काम गर्ने तल बसिराख्नु भएको सबै साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु सम्मान प्रकट गर्न चाहन्छु र यो संस्थाको पनि अझै प्रगति हुँदै जाओस् भन्ने कामना पनि गर्छु। अब मैले आज यहाँ सुनेको आधारमा दुईवटा तिनवटा कुराहरू गर्न सकिन्छ भन्ने लाग्यो। एउटा दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ सात र आठकै हाम्रो यहीँको अघि भर्खर मलाई यहाँ भन्दै हुनुहुन्थ्यो कि अब तपाईँहरूको स्थायी ठेगाना पनि एक प्रकार वडा नम्बर आठ बन्दैछ र आफ्नै काम बसिरहेको ठाउँको वडा भएकोले केही नमुना काम यहीँ गर्न सकिन्छ। स्थानीय सरकारको क्षेत्राधिकारभित्र पनि पर्छ स्थानीय सरकारसँग केही स्रोत साधन पनि छ उहाँले अलिकति प्राथमिकतामा राख्नु हो भने काम गर्न सकिन्छ। स्थानीय सरकारसँगको साझेदारीमा हाम्रो यहाँको लोकल पपुलेसनले सर्भिस पाउने गरिकन केही कामहरू गरौँ। त्यो काम गर्नुको लागि हामीले माथिको सरकार खोज्नै पर्दैन यो सरकारले गरेन यो सरकारले गरेन भन्नै पर्दैन उहाँहरू पनि सरकार हो स्थानीय सरकार आफैले गर्न सक्छ एउटा यो गरौँ भन्ने मलाई लाग्छ। दोस्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय छ त्यसको मन्त्रीजी अस्ति केही दिन अगाडि आउनुभएको थियो नयाँ मान्छे हुनुहुन्छ यङ हुनुहुन्छ केही गर्ने कोसिस पनि गरिराख्नु भएको छ केही कुराहरू गर्न चाहन्छु केही आइडियाजहरू चाहियो भनेर पनि भनिराख्नु भएको थियो। उहाँलाई केही कुराहरू भन्यो भनेदेखि जेनरली तर अहिले सुनिसके पछाडि एउटा सानो छलफल तपाईँहरूले गरेर बागमती प्रदेशभरि खास गरिकन बाथरोको सन्दर्भमा जनचेतना फैलाउनुको लागि तपाईँहरूको सेन्टर र प्रदेशको मन्त्रालयले मिलेर काम गर्न सक्छ यसको वातावरण हामी मिलाउँछौँ यसलाई गरौँ तपाईँ यो बागमती प्रदेशमा गरौँ त्यो भएपछि अरूले पनि सिक्दै जाने अवस्था बन्छ। यो बागमती प्रदेशको मन्त्रीजीले चाँडै गर्दाखेरि तपाईँहरूसँग सम्झौता गरेर एकदम मजाले गर्न सकिहाल्नुहुन्छ यसमा पनि हामीले यो सरकार त्यो सरकार खोज्नै पर्दैन यहाँ काम गर्न सकिन्छ। दोस्रो मलाई लागेको तेस्रो अलिकति त्यसमा मैले पनि पहल कदम लिनुपर्छ ठिक विषय उठाउनु भएको छ हामी कडा रोग भनेर जुन चाहिँ अहिले सर्टेन रोगहरूलाई छुट्याएका हुन्छौँ त्यस त्यो उपचार गर्नको लागि केही पैसाहरू प्राप्त गर्ने सरकारबाट प्राप्त गरेको हुन्छ यो विषयको सन्दर्भमा कम्तीमा चाहिँ यसलाई सङ्घीय सरकारसँग पहल गरेर थोरै यसमा यो बाथरोगलाई पनि थपिदियो भने त्यति नै पैसा प्राप्त गर्दै गर्दा पनि उपचारमा केही मद्दत पुग्छ भन्ने कुरा छ मैले आफ्नो ठाउँमा पहल गर्दा गरिहाल्छु। यो पनि फेरि कहिलेकाहीँ कसरी पनि गर्न सकिन्छ भने जस्तो प्रदेशले अघिल्लो पटक मलाई हो जस्तो लाग्छ बागमती प्रदेशकै अर्थमन्त्रीसँग कुराकानी हुँदाखेरि क्यान्सरको र किडनीकोमा म पैसा थप्छु भन्दै हुनुहुन्थ्यो जस्तो बागमती प्रदेशले चाहिँ क्यान्सर किडनी सबै कुराहरूको सेन्ट्रल गभर्मेन्टले गरेकै छ म चाहिँ बाथरोमको चाहिँ मेरो प्रदेशमा पहिला म तपाईँहरूसँग मिलेर पहिला म एक्चुअली रिसर्च गर्छु फाइन्डिङ्स के छ यहाँको हेर्छु कति प्रतिशत के छ भनेर म जनचेतना पनि फैलाउँछु प्याकेजमा मैले कार्यक्रम गर्न सक्छ र म सर्टेन पैसा पनि चाहिँ क्लिनिकल मैले आफ्नो ट्रिटमेन्ट लिने कुरालाई पनि म चाहिँ त्यसमा चाहिँ सर्टेन पैसा म पार्टनरसिपमा खर्च गर्छु अथवा सङ्घीय सरकारले कडा रोग भनेर दिएको जस्तो बागमतीमा चाहिँ म यस्तो गर्छु भनेर उसले गर्न सक्छ एकदम मजाले गर्न सक्छ यसको लागि पनि अलिकति पहलकदमी गरौँ मलाई यो लाग्छ। र मेरो अन्तिम कुरा चाहिँ यो जनचेतना फैलाउने भन्ने कुरा यसलाई सस्टेन कसरी गर्ने भन्ने हो। आज एउटा दिवस हुन्छ दिवसहरू महत्त्वपूर्ण हुन्छ फेरि किन यो दिवसहरूमा हामी चर्चा गर्छौँ विमर्श गर्छौँ भावी योजनाहरू बनाउँछौँ तर यो दिवसहरूमा गरिने कुराहरू वर्षभरि फैलिराखोस् गइराखोस् भन्ने कुरालाई सस्टेन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ केही अरू केही पार्टनरसिपको कुराहरू हामीले हेर्नुपर्नेछ। तपाईँहरू यहीँ ज्ञानेश्वर माथि डाँडातिर जाने ठाउँबाट लेफ्ट टर्न गर्नुभयो भने त्यहाँ एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र छ त्यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र करिब दुई वर्ष अगाडि मैले नै सुरु गरेको हो स्थानीय सरकारसँगको साझेदारीमा अहिले एमडिजिपीको नेतृत्वमा यो सहरी स्वास्थ्य केन्द्र छ र हामीलाई के सुन्दाखेरि खुसी लाग्छ भने यो नेपालमा मात्र होइन दक्षिण एसियामै वडा तहमा भएको सबभन्दा उत्कृष्ट सेवाको हिसाबले जुन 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 तहमा यसले काम गरिरहेको छ त्यो हिसाबले त्यो यो स्तरको भारत बङ्गलादेश श्रीलङ्का पाकिस्तान
कहीं पनि छैन वडा तहमा सरकारी संरचना यो भन्ने सुन्दै गर्दा प्रतिक्रिया सुन्दै गर्दा हामीलाई डेफिनेटली खुशी लाग्छ। त्यसमा हामीले धेरै मेहनत गरेका छौँ र त्यो एउटा नमुना बनोस् र त्यो कुराहरू देखेर सिकेर अरू ठाउँबाट पनि त्यो कुरा बन्दै जाओस् भन्ने छ। त्यहीँ अहिले आएर हेरेर कोहलपुरको मेयरले अस्ति हेरेर जानुभयो, त्यहाँ सुरु गर्नुभयो, नेपालगञ्जको मेयरले हेरेर सुरु गर्नुभयो, हप्तामा एकजना जस्तो कोहीको स्थानीय सरकारको मानिसहरू त्यहाँ आउनुहुन्छ र के गर्न सकिन्छ भने त्यहीँ एकदम नजिकै छ, रातपुलमै भएको ज्ञानेश्वर जम्मा 2-5 मिनट्स वकिङ डिस्टेन्स छ। त्यो सहरी स्वास्थ्य प्रवर्तन केन्द्रसँग चाहिँ एउटा पार्टनरसिप गरिहालौँ। त्यो पार्टनरसिप गरिसके त्यो वडा नम्बर 30 त्यसको क्षेत्र भयो, काम गर्ने कार्यक्षेत्र भयो। यो सेन्टर त्यसले पार्टनरसिप गरेर सर्भिस अफोर्डै गर्न नसक्ने मान्छेलाई हप्तामा 15 दिन एउटा सर्भिस पनि दिन सकियो, त्यही राखेर दिन सकियो एउटा। अर्को चाहिँ जनचेतनाको कुरा छ, त्यहाँ त टिमै छ, त्यो टिम जनचेतना त्यहाँ उहाँहरू स्कुलमा जानुहुन्छ, काम गर्नुहुन्छ, कम्युनिटीमा जानुहुन्छ, काम गर्नुहुन्छ, कम्युनिटीकोहरू बनाइएको छ। सो बाथरूमको जुन जनचेतना फैलाउने कुरा आज हामीले कार्यक्रम डाक्टरहरूको कुरा सुन्यौँ, उहाँहरूको काम चाहिँ वर्षभरि त्यसको त्यो प्रोग्रामको नामै घर घरमा स्वास्थ्य भन्ने हो। आइडिया के भने सामान्यतया हामीले स्वास्थ्य भनिसकेपछि मान्छे बिरामी हुन्छ, त्यो बिरामी भइसकेपछि कुनै ठाउँ उपचार लिन आउँछ भनेर हामी उपचार दिने केन्द्र बनाउँछौँ। यसको आइडिया चाहिँ उपचार दिने केन्द्र बनाउने होइन, स्वास्थ्यको सर्भिस चाहिँ घरमा पुग्नुपर्छ। घरमा स्वास्थ्यको सर्भिस पुग्यो भने मान्छे अस्पताल आउने पर्ने अवस्था घट्छ, कम मान्छे जानुपर्ने हुन्छ, त्यसैले यसको नामै घर घरमा स्वास्थ्य भन्ने हो। सो घर घरमा जुन स्वास्थ्यको सर्भिस दिन वा प्रचार गर्न हाम्रो टिम त्यहाँ पुग्छ, त्यो टिमलाई यदि हामीले बाथरूमको यसको यो चेतना जगाउने कुरासँग लगेर यसलाई जोडिदियौँ भनेदेखि भने त्यही टिमले पुऱ्याइहाल्छ, त्यसले पुऱ्याउँछ र सस्टेन हुन्छ वर्षभरि बाथरूमको बारेमा चाहिँ। र तपाईँले भने जस्तो गरी आज त हामीले डरलाग्दो तथ्याङ्क सुन्यौँ, अहिले 70-80 लाख जति मान्छेलाई बाथरूम भएको हुनसक्ने त्यो पनि एभिडेन्समा बेस्ड छ, अनुमान तपाईँले लाउनु भएको छ। 70-80 लाख मान्छेले बाथरूमको बारेमा चाहिँ अलिकति ढिलो थाहा पाउने, उपचार ढिलो लिने हो भने त्यो बाथरूमको कारणले गर्दाखेरि उसको काम गर्ने क्षमता प्रभावित हुन्छ भनेको, त्यसलाई हामीले इकोनोमिक एङ्गलबाट हेऱ्यो भने एकदम ठुलो हुन्थ्यो। त्यसैले समयमा बाथरूमको बारेमा थाहा पाउने र उपचार लिने कुराले त्यो नागरिकलाई त हुने भयो, स्वस्थ नागरिक हुने कुरा भनेको चाहिँ कम्युनिटीलाई पनि र हाम्रो ओभरअल इकोनोमीलाई पनि हो। त्यसले सानो ट्राई गरेर हेरौँ न, वडा नम्बर 30 सानो क्षेत्रमा हामीहरूले चाहिँ एकदमै कम रिसोर्सेसमा घर घरमा पुगेर बाथरूमको चेतना जगाउँदाखेरि बाथरूमको बारेमा ढिलो थाहा पाउँदै गर्दाखेरिको हुने कस्ट, थोरै पैसामा हामीले बाथरूमको बारेमा टाइममा बताउँदै गर्दा त्यसले सेभ हुने कस्ट, एउटा वडामा यसो गर्न सकिन्छ है भन्ने कुरा डेमोन्स्ट्रेट गऱ्यो भने त्यही कुरा लिएर जाने हो भोलि सर फेडरल गभर्मेन्टमा। हामीलाई हेर्नुहोस्, हामीले एउटा वडामा गऱ्यौँ भनेर 7 नम्बर वडा यहाँ हुनुहुन्छ, उहाँले पनि ठ्याक्कै त्यही सहरी स्वास्थ्य प्रवर्तन केन्द्र अहिले 7 नम्बरको यहीँ सामुदायिक ओह्रालो मित्र पार्कको ओह्रालोमा भर्खर सुरु गर्नुभएको छ, त्यहाँ पनि हामी छलफल गर्दैछौँ। दसैँको बिचमा अहिले बसेर यसलाई फर्दर हामी यसको पनि अपग्रेड गर्छौँ, त्यसपछि वडा नम्बर 7 पनि गरौँ, अनि वडा नम्बर 8 त तपाईँहरूको आफ्नै वडा यहीँ भनेको सानसानो कामहरू चाहिँ हामीलाई गर्नलाई हामी आफ्नै रिसोर्सबाट यहीँ भएको ठाउँबाट गर्न सक्छौँ। यसको लागि अरू कोही पनि चाहिँदैन, माथिको मान्छे यहीँ मञ्चमा भएको मान्छे डाक्टर साहब त्यहाँ आउनुहुन्छ, म यहाँ छु, वडा अध्यक्ष यहाँ आउनुहुन्छ, हामी 4 बसेर पार्टनरसिपमा सिग्नेचर गऱ्यो भने पर्सि आइतबारबाट कार्यक्रम सुरु हुने अवस्था छ। त्यो कतिपय कुराहरूलाई चाहिँ हामी धेरै परपर सरकार भनेर पनि नबसौँ, यही गर्न सकिने कामहरू चाहिँ यसलाई गरौँ र हाम्रो ठाउँमा गरेर यसको जुन इफेक्ट छ त्यो इफेक्टको आधारमा चाहिँ अरू ठाउँहरूमा मान्छेलाई देखाउने गरी गर्नु डेमोन्स्ट्रेट गरौँ भन्ने मेरो आग्रह मेरो राख्दै तपाईँहरूले भव्य काम गर्नुभएको छ, तपाईँहरूको कामप्रति उच्च सम्मान प्रकट गर्दै आज यो राष्ट्रिय बाथरोग यो अन्तर्राष्ट्रिय बाथरोग दिवस भन्छ होइन विश्व बाथरोग दिवसको उपलक्ष्य यो अहिले आजको यो दिनमा चाहिँ यसको चेतना फैलाउने जागरण फैलाउने यो क्रममा लाग्नुभएको सबैप्रति हार्दिक सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री माननीय गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसका काठमाडौँ जिल्ला क्षेत्रका क्षेत्र नम्बर 4 सभापति आदरणीय समाजसेवी श्याम कृष्ण सङ्गतज्यू, वडा नम्बर 8 वडा अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका सम्पदा एवं पर्यटन विभागका संयोजक आसमान सङ्गतज्यू र यस मञ्चमा रहनुभएका एवं यस बाथ रोग अस्पताल र यो कार्यक्रमसँग सम्बद्ध विभिन्न महानुभावहरू, पत्रकार महानुभावहरू र उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, वास्तवमा मलाई आज खुसी लागेको छ। हामी बीच एउटा यस्तो ऐतिहासिक व्यक्तित्व जसले नेपालको इतिहासमा नै 9 महिनाको आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रमा एउटा ऐतिहासिक एवं
अहिलेसम्म पनि हामीले अनुभूति हुने किसिमको नीति निर्माण गरेर जानुभएको छ थियो। त्यही नीतिको कारणले आज पनि धेरै कुराहरू हामी बिच साँच्चीकै अनुभूति हुन सकिरहेको छ। वास्तवमा काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षको हैसियतले भन्नुपर्दा उहाँको कार्यकालमा बनेको नीतिहरूले साँच्चीकै हामी अहिले अझ पनि त्यो कार्यान्वयन गर्न पुरा कार्यान्वयन सकिरहेका छौँ र प्रयास गरिरहेका छौँ। यदि त्यो नीतिलाई साँच्चीकै लागू गर्ने हो भने मलाई लाग्छ जनताले अस्पताल जानु पर्दैन भन्दै थियो पहिला, अब अस्पताल जानुपर्छ तर अस्पताल बस्नु पर्दैन भन्ने कुरामा हामी सफल हुन्छौँ जस्तो लाग्छ। र साथै म यो किन जोडिएको छु भने स्वास्थ्य प्रवर्धन केन्द्र जुन प्रत्येक वडामा हुनुपर्ने कुरा हो त्यसको एउटा ज्वलन्त उदाहरण उहाँले पहिला सुरुमा सातौँ वडामा नै हाम्रो सञ्चालन भएको थियो, त्यसमा विभिन्न कारणवश अलि तितो अनुभव छ, त्यो सञ्चालन हुन सकिरहेको छैन। अब बल फेरि सुरु गर्ने प्रयासमा छौँ, अझ पनि सुरु भइसकेको छैन। तर तिस्रो मोडामा एउटा उदाहरणीय मलाई लाग्छ एसियामा नै एउटा नमुना योग्य स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना भएको छ। त्यस मार्फत मलाई लाग्छ धेरै कुराहरू जनताले अनुभूति हुने काम हुनसक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। साथसाथै अब प्रत्येक वडामा त्यो कुराहरू हुँदाहुँदै पनि पब्लिक प्राइभेट पार्टनरसिपको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यो पनि नीतिगत रूपमा उहाँले धेरै प्रोत्साहन गर्नुभएको मैले अनुभव गरेको छु। तत्कालीन समयमा नेपाल क्यान्सर ग्रुप सोसाइटीको पदाधिकारी हैसियतले भक्तपुर क्यान्सर अस्पताल लगायत धेरै अस्पतालहरू, सामुदायिक अस्पतालहरू, प्राइभेट अस्पतालहरू पनि जीवन्त रूपमा जनताको सेवामा त्यसले अनुभूति हुने काम गरोस् भन्ने कुराले उहाँले नीति बनाउनु भएको थियो। त्यसमा आज पनि मलाई लाग्छ 10% विद्यालयको अस्पतालको सयालाई निशुल्क हुनुपर्छ भन्ने कुराहरू अझ पनि साँच्चीकै अनुभूति हुने पनि लागू भएको छैन, तर त्यो हामी लागू गर्न खोजिरहेका छौँ। र कोही पनि पैसा बिना उपचार गर्न नपाओस् भन्ने कुराबाट चाहिँ मुक्त हुनुपर्छ भने नेपालको संविधानले व्यवस्था गरे जस्तै त्यसमा हामी धेरै कुराहरूको कामहरूलाई हामी लागिरहेका छौँ। र यति भन्दै मलाई लाग्छ आज यो बाथरोग दिवसको अवसरमा रोग लाग्छ तर रोग लागेर चिन्ता लिएर बस्नु नपर्ने अवस्था बनोस् भनेर नै उहाँको कार्यकालमा विशेष गरी स्वास्थ्य बिमाको कुरा भएको थियो र आजसम्म पनि काठमाडौँ महानगरपालिकाले लागू गर्न सकेको छैन। अब केही दिनमै केही क्षणमै अब केही महिनामा नै लागू हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। स्वास्थ्य बिमा लागू भएपछि मलाई लाग्छ हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्रहरू मार्फत र विभिन्न अस्पतालमा पनि बिना पैसा उहाँहरू उपचार गर्न जान सक्नुहुनेछ भन्ने मैले विश्वास गर्दै धेरै कुराहरूमा मलाई लाग्छ एउटा असल नेताले एउटा नेतृत्व गरेको खण्डमा जनताले साँच्चीकै एउटा उहाँले बनाएको एउटा सानो नीतिले उहाँको भविष्य, जनताको भविष्य सुनिश्चित हुने कुरामा हामी विश्वास गर्छौँ। त्यो आधारमा र समाजसेवी र एउटा साँच्चीकै बुझेको व्यक्तित्वहरूले नेतृत्व दिनुपर्छ। त्यसमा यो एउटा टिमवर्क हो, त्यस कारण तिनवटा सरकारको जुन सम्मिश्रण छ अब त्यो सरकारको अनुभूति दिलाउने किसिमको नीतिहरू बन्दै जाओस्, त्यो साँच्चीकै सरकारले काम गरेको अनुभूति जनताले पाओस् र हामीहरू आएर जसरी आज यहाँको मत लिएर चाहिँ विश्वास लिएर आएका छौँ त्यसको महत्त्व बढोस् भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। यो विश्व आज बाथरोगको अवसरमा जुन यो नेसनल बाथरोग सेन्टरले आयोजना गरेको यो क्षेत्र यो सातौँ वडामा परेको छ, आज म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा अवश्य मेव कुनै साँच्चीकै अनुभूति हुने किसिमले यहाँहरूले चाहिँ यो बाथरोग नियन्त्रणमा योगदान दिनेछ भन्ने कुरा राख्दै यहाँहरूलाई बधाई दिँदै यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल। दिदीज्यू, आमन्त्रित अतिथिज्यूहरू, सहकर्मी साथीहरू, विभिन्न फार्मास्युटिकल कम्पनीका साथीहरू, पत्रकार मित्रहरू, हाम्रो निमन्त्रणालाई स्वागत गर्दै विश्व बाथरोग दिवसको ऱ्याली तथा फोटो प्रदर्शनीमा यहाँहरूले सामेल भइदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विश्व बाथरोग दिवस हामीले हरेक वर्ष केही न केही कार्यक्रम गर्दै मनाउँदै आइरहेका थियौँ। यो 2012 हामीले धरहरामा ब्यानरिङ गरेर सुरु गरेको, सायद नेपालमा पहिलोचोटि विश्व बाथरोग दिवस त्यही दिन सुरु भएको जस्तो मलाई लाग्छ भने आज हामीले 10-12 पनि पुरा गरिसकेछौँ यो दिवस मनाइरहेको। हामीले 12 सुरु गर्दाखेरि अहिले पनि मलाई के याद छ भन्दाखेरि हामीले जब त्यो 12 सुरु गर्दाखेरि हामीले घर दैलो कार्यक्रम गर्दाखेरि निःशुल्क स्वास्थ्य शिविरहरू गर्दाखेरि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अवेरनेस प्रोग्रामहरू गर्दाखेरि यो जुर्ने दुख्नेहरू पनि बाथको लक्षणहरू हो र यो समस्या त
अर्थोपेडिक्स टाइप को समस्या है भाइप को पीपुल नलेज थे बिस्तार हमें ये सामान्य जोर्ने दुखाई सामान्य जोर्ने दुखाई मात्र नभईकन ये डरलाग्दा बातहरु पनि हुन सक्छ यो एक अटोइम्युन डिजीज पनि हुन सक्छ भन्ने हामीले कुराहरु चाहिँ हामीले सोसाइटीमा गर्दै गयौं र यी कामहरु गर्दै जाँदाखेरि विगत हामीले 10 वर्षको अवधिमा हामीले ग्रसित जनसंख्याको हामीले 6% लाई चाहिँ हामीले हाम्रो सेवा दिन सकेका छौं नेपालको विभिन्न 8 जिल्लाबाट हामीले सेवा दिँदाखेरि पनि टोटल ग्रसित जनसंख्याको 6% हामीले सेवा दिइरहेको छौँ भने अरु हामी जस्तै संस्थाहरू अब यो सायद नेपालको त हामी एकमात्र बाथ केन्द्र हौ जस्तो लाग्छ सायद अरु हस्पिटलका अरु हस्पिटलको बाथरूमको ओपिडिजहरू हेर्ने भने मानिलिउँ हामीले ग्रसित जनसंख्याबाट 13-14% भन्दा बढी चाहिँ अहिले पनि यो सेवाको 13-14% सेवा लिइरहेको छन् तीभन्दा अझ हेर्नुहोस् 85-86% चाहिँ तपाईको ग्रसित जनसंख्याको पिपुलहरू चाहिँ तपाईको उपचारमा सहभागिता नै छैन यसको प्रमुख कारण हामीले हेर्दाखेरि जनचेतना नै हो हैन अस्ति अघि डाक्टरहरूले विस्तृत रूपमा भनिसक्नु भएको छ कि बाथरूमको जनचेतनाको स्तर के थियो र अहिले के छ भनेर हामीले यसो हेर्दाखेरि बाथरूमको जनचेतनाको स्तर चाहिँ धेरै नै न्यूनता छ सन् 2012 त धेरै थिएन आजको दिनमा पनि धेरै कम छ तसर्थ अहिले हामीले एउटा यसलाई अभियानको रूपमा लिएको छौँ बाथरूमको जनचेतना समुदायमा फैलाउने अर्को चाहिँ अर्ली डायग्नोसिस अर्थात् जति छिटो सक्दो हामीले बाथरूमको पहिचान गर्न सक्यौँ त्यति नै हामीले यसबाट हुने नकारात्मक असरलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ तसर्थ हामीले चाहिँ यो 2 महिना आजबाट मङ्सिर 25 हामीले यो बाथरूमको एकदम प्रारम्भिक गर्ने परीक्षण जसलाई चाहिँ हामी यो सिआरपी भन्छौँ इएसआर भन्छौँ युरिक एसिड भन्छौँ यो चाहिँ हामीले हाम्रो केन्द्रमा आम समुदायको लागि निःशुल्क हामीले गर्ने हामीले घोषणा गरेको छौँ तसर्थ पत्रकार साथीहरूलाई यो हाम्रो सन्देश चाहिँ हाम्रो नेपालभरि पुर्याइदिनुहरू म यहाँहरूलाई अनुरोध गर्छु किनभने हाम्रो केन्द्र पूर्वदेखि पश्चिमसम्मै छ हामीले 2 महिना बाथरूमको लागि हुने यो सिआरपी परीक्षण हामीले निःशुल्क गर्ने हामीले निर्णय गरेको छौँ जसले गर्दा अर्ली डायग्नोसिस अर्थात् बाथरूमको चाहिँ डायग्नोसिस हुन चाहिँ मद्दत होस् र यो बाथरूममा अर्को हाम्रो उद्देश्य लिएको छौँ 3 नम्बरको उद्देश्य बाथरूमबाट हुने कम्प्लिकेसनलाई न्यूनीकरण गर्ने जसमा चाहिँ हामीलाई के लाग्छ भने यो जसको लागि चाहिँ हामीले तपाईँ सबैको साथ चाहिन्छ बाथरूमको बारेमा एउटा भ्रम के छ भन्दाखेरि 2-4 दिन औषधि खाएर ठिक हुन्छ त्यस्तो होइन यो अटोइम्युन डिजिज हो यसको औषधि चाहिँ चिकित्सकज्यूले नभनेसम्म छोड्नु हुँदैन हाम्रो बाथरूममा अहिले मान्छेहरूलाई फाइनेन्सियली पनि उहाँहरूलाई गाह्रो किन हुन्छ भन्दाखेरि उहाँहरू 3-4 महिना औषधि खानुहुन्छ कन्ट्रोल हुन्छ अब मलाई दुखाइ कम भयो भन्नुहुन्छ औषधि छोडिदिनुहुन्छ फेरि 6-7 महिनापछि फेरि त्यो रूप चाहिँ अरू डरलाग्दो रूप लिएर उहाँहरू आउनुहुन्छ त्यो अवस्थामा चाहिँ बाथरूमका अलिकति महँगा औषधिहरू बायोलोजिकल्स औषधिहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ जुन चाहिँ अलिक महँगो नै छन् त अघि नै पनि मैले हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन सरलाई मैले अनुरोध गर्दै थिएँ कि यदि बाथरूममा हामीले एउटा सिन्डिकेट सिस्टम छ हाम्रो यो सिस्टममा त्यो सिन्डिकेट सिस्टमलाई हामीले टोडेर यदि बाथरूम केन्द्रलाई डाइरेक्ट राम्रो फार्मास्युटिकल कम्पनीजहरूसँग चाहिँ डाइरेक्ट हामीले मेडिसिन इम्पोर्ट गर्न पाउने हो भने बिचको एउटा अलिकति यो अब सुन्दाखेरि राम्रो देखिँदैन बिचको यो कमिसन भनिन्छ यसलाई हामीले घटाएर यसलाई हामीले बिरामीलाई चाहिँ हामीले छुट दिन सक्छौँ र उहाँहरूले आज जुन इनिसिएसन लिनुभएको छ कि हामी कम्युनिटीसँग जहिले पनि काम गर्नको लागि इच्छुक केन्द्र हौँ हामीले विगत 10 वर्षदेखि हामीले विभिन्न जिल्लाहरूमा हामी हेल्थ असिस्टेन्टहरूलाई हामीले ट्रेन गर्दै आइरहेका थियौँ हामीले डक्टर विनितको नेतृत्वमा हामीले रामेछापमा हामीले हेल्थ वर्करहरूको हामीले 2 दिने हामीले ट्रेनिङ प्रोग्राम राखेको थियौँ हामीले बेनीमा गऱ्यौँ हामीले गुल्मीमा गऱ्यौँ हामीले यसरी अर्घाखाँचीमा गऱ्यौँ यसरी हामीले देशभरि नै हामीले यो हेल्थ वर्करहरूलाई ट्रेनिङ गर्ने काम हामीले गर्दै आइरहेको छ आगामी दिनमा नै हामी निरन्तरता दिनेछौँ र हामीलाई एकदम खुसी पनि आज के लागेको छ भने हामीले यो पब्लिक र गभर्मेन्टसँग टाई अप गर्दै हामीले जाने हामी हाम्रो एकदम प्रबल इच्छा थियो आज गभर्मेन्ट आफैले चाहिँ गरौँ भन्नुभएको छ हामी भोलि नै पुग्छौँ सम्झौता गर्नको लागि हामी तयार छौँ हामी किनभने हामीसँग जनशक्ति छ हामीसँग टेक्नोलोजी छ र हामी हाम्रो न्यून आय भएको जुन हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामी निःशुल्क सेवा दिनको लागि चाहिँ हामी जहिले पनि तत्पर छौँ यति नै भन्दै म मेरो 2 शब्द यहाँ नै टुङ्गाउँदै र यो बाथका कुराहरू हरेक घर घरमा गरौँ यो अटोइम्युन डिजिज हो भनौँ चिकित्सकले औषधि
सेवन गर्नु पर्छ भन्नुजेलसम्म गरौँ, औषधि पसलमा गएर यो स्टेरोइड दुखाइ कम गर्नेहरू औषधिहरू नखाउँ जसले गर्दाखेरि तपाईँको अरू अङ्गहरूमा क्षति पुग्न जान्छ, यी म्यासेजहरू चाहिँ आफ्नो हरेक समाजमा दिउँ, हरेक ठाउँमा बोलौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। मान्छेको शारीरिक रूपमा मात्र नहोइन मानसिक रूपमा पनि अपाङ्गता जस्तो फिलिङ गराउने गर्दछ, त्यसैले बाथरोगलाई चाहिँ हामीले समयमा नै यसलाई डायग्नोस गर्नुपर्छ र उपचारमा जानुपर्छ। बाथरोग भन्दाखेरि के बुझिन्छ कि हड्डी खिनु मात्रै बाथरोग हो त? सो बाथरोग जेनरली मैले मेरो बिरामीहरूलाई बुझाउनु पर्दाखेरि तिन तरिकाले बुझाउने गर्छु। पहिलो चाहिँ हाम्रो बुढेसकालमा या हामी बढी मात्रामा हात खुट्टा चलाएर हुने हड्डी खिएर हुने रोगलाई चाहिँ ओस्टियोआर्थ्राइटिस डिजेनरेटिभ बोन डिजिज, जसले गर्दा बिरामीहरूको हड्डी सड्डी दुख्ने हुन्छ। अर्को सबै मान्छेले बुझेको बात भनेको चाहिँ युरिक एसिड, माछा मासु गेडागुडी खाएर हुने यो बात चाहिँ एक किसिमको युरिक एसिड गाउट भन्ने एक किसिमको बात हो भने, अर्को एउटा बात हुन्छ अटोम्युन बात, आफ्नो शरीरले आफ्नो शरीरलाई नचिरिकन आफ्नो शरीरलाई बिगार गर्ने बातलाई चाहिँ अटोम्युन बात भन्छौँ। र यो 200 प्रकारभन्दा बढी किसिमको हुन्छ। मानिउ यो बातले चाहिँ हाम्रो शरीरको कुनै पनि अङ्गलाई छोड्दैन, टाउको कपालदेखि लिएर खुट्टासम्मै असर गर्छ, टाउकोमा कपाल, कपाल पनि हरार जाने, दिमागभित्र नसा, ब्रेनमा पनि असर गर्ने, आँखामा, मुटुमा, किडनीमा, लिभरमा, इभन छालादेखि लिएर किडनी, नसा र निसाका तन्त्रीहरू, अरू सबैले बुझेको चाहिँ हड्डीहरू, मांसपेसीहरू दुख्ने, यो सबै बातहरू विभिन्न प्रकारको बातहरूमा गरिन्छ। र यो बात चाहिँ डायग्नोसिस गर्नलाई हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ। सो यस्तो प्रोग्रामहरूले जस्तो हाम्रो जनचेतनामूलक यो जुन चाहिँ प्रोग्रामले यो हाम्रो नेपालमा पनि भएको बातहरू कतिको छ भन्ने कुरा हामीले बिरामीलाई मात्र सिधा नबुझाउँदा यसरी सञ्चार माध्यम र तपाईँहरूको बिचमा अवेरनेस गर्दाखेरि लुकेको बातहरू पनि देखेर आउँछ र उपचार गर्न सजिलो हुन्छ। हरेक सबैको घरको घर घरमा मान्छेहरूको जिउ दुख्ने, जोड्ने दुख्ने, मांसपेसी दुख्ने रोग नभएको होइन। सो यो बातलाई चाहिँ हामीले यसको फोरमबाट, आफ्नो अध्ययनबाट, विभिन्न चिजबाट हामीले यसलाई बुझ्ने हो र सम्झिने हो भने हामीसँगै भएको मान्छेहरूलाई पनि बुझाएर ए यो बात हुँदो रहेछ र बात उपचार पनि हुँदो रहेछ। बात समयमा उपचार गर्दाखेरि के हुन्छ भने यसलाई हामीले एकदम न्यून पनि गर्न सक्छ र कतिसम्ममा निर्मूल पनि गर्न सक्छौँ। म नसा रोग चिकित्सक हुँ, म बातमा पनि काम गर्छु। लगभग हामीका नसा रोग लिएर आएको मान्छेहरू 50% बात पनि देखिएको छ र बातका बिमारीहरू पनि लगभग हामी नसाका मानिसहरूका 50% नसा बिग्रिएको अवस्थामा आएको हुन्छ, जसले गर्दाखेरि बिरामीको उसको आफ्नो काम गर्ने सक्षम, उसको पोटेन्सियल सबै कष्टकार भएको हुन्छ। तसर्थ समयमा हामीले यदि बातलाई चिन्ने हो र बातले गर्दाखेरि बिगार गर्ने नसा, किडनी, मुटु, शरीरको विभिन्न अङ्गहरू, मुखदेखि लिएर दिशा गर्ने बुद्धद्वारसम्म, टाउकोदेखि लिएर हाम्रो खुट्टासम्म, नाक, कान, आँख सबै ठाउँमा असर पर्ने हुनाले समयमा यसलाई उपचार गर्ने हो भने हामीले यो रोगबाट धेरै नै हाम्रो जनताहरूलाई प्लस हाम्रो मानव जातिलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। यति भनेर मेरो आजको 2 शब्द यतै टुङ्गाउँछु। थ्याङ्क यू। मात्रै नभएर विश्वभरि नै जागरण अभियान स्वरूप आज अक्टोबर 12 दिनमा हरेक वर्ष एउटा बाथरोग दिवस भनेर मनाइने गरिन्छ, वर्ल्ड आर्थराइटिस डे भनेर मनाइने गरिन्छ। त्यसै गरेर आज हामीले हाम्रो बाथरोग सेन्टरको संयुक्त आयोजनामा विभिन्न कार्यक्रमहरू गरेर राजधानीभित्र मात्रै होइन कि हाम्रा विभिन्न 8 शाखाहरूमा पनि विभिन्न कार्यक्रमहरू जस्तै फोटो प्रदर्शनीदेखि लिएर ऱ्याली, सँगसँगै निःशुल्क बाथरोग परीक्षण र स्वास्थ्य शिविरहरू गरेर आज मनाउने प्रयत्न गरेका छौँ। र आज यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइपुग्नुभएका हाम्रा प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै यहाँ उपस्थित सम्बन्धित विभिन्न वडाका अध्यक्षज्यूहरूलाई पनि म आभारसहित स्वागत गर्न चाहन्छु। हामीले यस्ता खालका कार्यक्रमहरू हरेक महिना जसो विभिन्न जिल्लाहरूमा विशेष गरेर ग्रामीण भेगहरूमा गर्ने गरेका छौँ। यस्ता कार्यक्रमहरू गर्दाखेरि हामीले थुप्रै किसिमका बाथरोगका बिरामीहरू पाउने गर्छौँ। कतिपय बाथरोगका बिरामीहरू वर्षौँदेखिबाट पीडित अवस्थामा
जोड्नेहरु भाँगिसकेको अवस्थामा कतिपय बिरामीहरु चाहिँ वर्षौँदेखिबाट थला परेको अवस्थामा पाउने गर्छौँ। बिरामीहरुले चाहिँ एकदम अतालिएर जोड्नी दुखाइ सहन नसकेर एकदम अन्धविश्वासमा भर परेर विभिन्न औषधिहरु जुन चाहिँ नाम नखुलेका औषधिहरु पेन किलर स्टेरोइड औषधि खाएर मिर्गौला कलेज बिग्रिसकेको अवस्थामा हामीले पाउने गरेका छौँ। र यस्तो खालको समस्याहरू अब आइन्दा फ्युचरमा यस्तो नहोस् भन्नको लागि र यो कुराहरूलाई मिनिमाइज गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम व्यापक रूपमा सञ्चालन गर्दै आएका छौँ। र यस्तो यस्तो कार्यक्रमहरू सञ्चालन गर्नको लागि सरकारी तहबाट पनि हामीलाई सहयोग हुने हो भने अझै विस्तृत रूपमा हामीले एकदम व्यापक रूपमा देशभरि नै यस्तो कार्यक्रमहरू आयोजना गर्न सक्थ्यौँ। अब म केही तथ्याङ्कहरू भन्न चाहन्छु। वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठन र आइलर इन्टरनेसनल रिमेटोलोजी लिग भन्ने हाम्रो रिमेटोलोजीको एउटा लिग छ, ठुलो लिग, यसको संयुक्त अध्ययनले एउटा के एकदम निचोड निकाल्यो भनेर भन्दाखेरि संसारभरि नै 30% जनसङ्ख्यामा कुनै न कुनै किसिमका बाथरोगहरू हुने गर्छन्। कुनै एकदम जटिल बाथरोग हुने गर्छन्, कुनै सामान्य सुरुवाती अवस्थाका बाथरोगहरू हुने गर्छन्। र त्यस यो अध्ययनले अर्को एउटा के पनि निचोड निकाल्यो भनेर भन्दाखेरि जीवनमा डिसेबिलिटी हुनुको एउटा प्रमुख कारणमध्ये बाथरोग पनि हो। यसले गर्दाखेरि जीवनमा अशक्त भएर बस्नुपर्ने अवस्था धेरैमा देखियो। त्यसैले गर्दाखेरि बाथरोगलाई हेलचेक्राइ गर्नुहुन्न। बाथरोगहरू विभिन्न किसिमका छन्। हामीले आइलर इन्टरनेसनल रिमेटोलोजी लिगसँग हाम्रो नेसनल बाथरोग सेन्टरले एउटा अध्ययन गरेको थियो नेपालका विभिन्न ग्रामीण भेगहरूमा, जस अन्तर्गत करिब करिब 28% जनसङ्ख्यामा बाथरोग भएको पायौँ। र यी बाथरोगहरूलाई समयमै पहिचान नगर्न नसक्दाखेरि एकदम दीर्घकालीन रूप लिइसकेको अवस्थामा दीर्घकालीन रूपमा औषधि खानुपर्ने र एकदम अङ्गभङ्ग भइसकेको अवस्थामा पाउने गरेका छौँ। बाथरोग हामीले जति सुन्ने गर्छौँ त्यति सहज चाहिँ छैन। जनमानसमा बाथरोगलाई एउटा जोड्ने दुखाइको रूपमा मात्रै लिइने गरिन्छ अथवा धेरै बिरामीहरूलाई युरिक एसिडलाई मात्रै बाथरोग भन्नेमा ठानिन्छ। तर बाथरोगहरू थुप्रै किसिमका हुन्छन्। 200 बढी किसिमका बाथरोगहरू अहिले अनुसन्धानले देखाइसकेको छ। धेरै जसो बाथरोगहरू चाहिँ दीर्घकालीन हुन्छन् र यसमा चाहिँ लाइफ लङ औषधि खानुपर्ने हुन्छ। तर यदि बाथरोगलाई हामीले समयमै पहिचान गर्न सक्यौँ, यो सुरुवाती अवस्थामै हामीले पहिचान गर्न सक्यौँ भने यसलाई केही महिना औषधि खाएर बन्द गर्न पनि सकिन्छ। त्यसैले आजको कार्यक्रमको मुख्य उद्देश्य पनि देशव्यापी रूपमा जनचेतना फैलाउने, बाथरोगबाट हुने जटिल समस्याहरूलाई हामीले कसरी कम गर्न सक्ने र यसले अब यो जुन बाथरोगको कुरा गरिन्छ, बाथरोगमा जोड्नी दुखाइ मात्रै नभएर शरीरका हरेक अङ्गहरूलाई असर गर्ने गर्छ। कहिलेकाहीँ बिरामीहरूले आँखामा मात्रै समस्या पनि लिएर आउने गर्नुहुन्छ। जोड्नी दुखाइ, हरेक जोड्नी दुखाइ, ढाड कम्बर दुखाइहरू, घुँडा दुखाइ, गोलीगाँठा दुखाइ सुन्निने, यो बाथरोगको दुखाइ र अन्य रोगको दुखाइमा के अन्तर छ भनेर भन्दाखेरि बाथरोगको दुखाइहरू आराम गर्दाखेरि एकदम बढी हुने गर्छन् र एक्टिभिटिज गर्दाखेरि अलिक कम हुने गर्छ। यस्तो खालको लक्षणहरू देखिना साथ बाथरोग विशेषज्ञको परामर्श लिएर यसलाई चाँडै नै उपचार गर्न सकियो भने हामीले केही महिना औषधि खाएर बन्द गर्न पनि सक्छौँ। त्यसैले बाथरोगलाई हेलचेक्राइ नगरौँ, सुरुवाती अवस्थामा यसलाई पत्ता लगाएर उपचार गरौँ भनेर म आजको हाम्रो यस वर्षको स्लोगन लिभिङ विथ रिमेटिक एन्ड मस्कुलोस्केलेटल डिजिज एट अल स्टेज अफ लाइफ, जीवनको हरेक चरणमा बाथरोग विदेश बाथरोगसँगै बाँचौँ भन्ने नारासहित म आज बिदा हुन चाहन्छु। धन्यवाद। नेसनल बाथरोग सेन्टरले कपकोट सर्वे गर्दाखेरि अलमोस्ट 26.9% चाहिँ नि बाथरोग तथा मांसपेशीको रोगहरू भएको फेला पारेको छ। र यसै अनुसार चाहिँ नि नेपालमा पनि लगभग 80-90 लाख जनसङ्ख्यामा बाथरोग हुन सक्ने अनुमान गर्न सकिन्छ। त्यही भएर बाथरोगलाई हामीले अवहेलना गर्नु हुँदैन र यदि बाथरोगको सही पहिचान, समयमा पहिचान र सही उपचार हुन नसकेको खण्डमा चाहिँ नि बाथरोगले जोर्नी बिगार्दै जान सक्छ, भित्री अङ्गहरू बिगार्दै जान सक्छ र यसका जटिलताहरू अरू धेरै हुनसक्छ। यदि जटिलताहरू बढ्दै गएको खण्डमा चाहिँ नि हाम्रो काम गर्न सक्ने क्षमता कम हुँदै जान्छ अनि त्यस्तो हुँदै जाँदाखेरि
भविष्य में चाहिँ काम छोड्नु पर्ने या काम परिवर्तन गर्नुपर्ने अवस्था पनि आउन सक्छ र जीवन यापन गर्न धेरै गाह्रो हुन सक्ने सम्भावना हुन्छ र यस्तो हुँदाखेरि पछि गएर बिरामीको आफ्नो साथसाथै देशको आर्थिक अवस्था र सामाजिक अवस्था पनि खस्किँदै जान्छ त्यही भएर बाथरोगको लक्षणहरूको समयमै पहिचान गर्नु एकदम जरुरी छ र यसको लागि चाहिँ नि सर्वप्रथम हामीले आफू र त्यसपछि चाहिँ नि समाजमा यस्ता जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ बाथरोगको बारेमा छलफल गर्दै जानुपर्छ जसरी अहिले डायबिटिज हाइपरटेन्सन थाइरोइड एउटा कमन डिजिजको रूपमा लिन थालेका छौँ बाथरोगको बारेमा पनि हामीले यसै गरेर जनचेतना फैलाउँदै जानुपर्छ यसका लक्षणहरू के हुनसक्छ के भएमा हामीलाई बाथरोग हुन सक्ने सम्भावना छ बाथरोग भएमा यसको पहिचान कसरी गर्ने कता गएर चिकित्सा गर्ने यसको बारेमा हामीले आफूले जान्ने र आफूले जानेका कुराहरू चाहिँ नि समाजमा अरूलाई पनि भन्ने गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु धन्यवाद प्रमुख अतिथिज्यू आदरणीय विशिष्ट अतिथिज्यू र सबै मिडिया पत्रकारका साथीहरू कम्पनीका साथीहरू बाथरोग केन्द्रका शुभचिन्तकहरू सबैलाई स्वागत गर्दछु मैले एज अ फिजिसियन एज अ बाथरोग विशेषज्ञ भन्नुपर्ने धेरै बाँकी रहेको छैन हाम्रो साथीहरूले सबै बाथरोग कतिसम्म जटिल हुनसक्छ के हुनसक्छ सबै भनि नै सक्नु भएको छ यो वर्षको जुन नारा छ बाथरोगको त्यसको बारेमा एक लाइन भन्न चाहन्छु यो वर्ष जुन लिभिङ विथ आरएमडी इन अल स्टेजेस अफ लाइफ भनेर यो चाहिँ विश्वव्यापी नारा हो यसलाई नेपालीमा भन्नपर्दा बाथरोगसँग या जीवनका हरेक चरणहरूमा हामीले चाहिँ बाथरोग सँगै सँगै कसरी जिउने भनेर यो जनचेतना फैलाउने हिसाबको नारा छ बाथरोग सानोका उमेरदेखि नै लाग्न सक्छ कुनै पनि उमेरमा हुनसक्छ सानो उमेरमा भएको बच्चाहरूलाई हुने बाथ बिस्तारै बच्चा ठुलो हुँदै जान्छ वयस्क उमेरमा आउँछ बिहे हुन्छ गर्भवती हुन्छ बच्चा प्लानिङ हुन्छ बच्चालाई दुध खुवाउने हुन्छ त्यसपछि उमेर हुँदै गएपछि महिनावारी बन्द हुने उमेरमा केटा मान्छेहरूको चाहिँ हर्मोनहरू कम हुँदै जाने उमेरमा यो सबै क्रममा चाहिँ बाथरोगसँग हामी कसरी जिउँदै जाने कसरी झेल्दै जाने भनेर एउटा शिक्षा दिने उद्देश्यले बनाएको स्लोगन हो यो सानो उमेरदेखि लागेको बाथमा धेरैजना हरेस खाएका हुन्छन् तर हाम्रो यही जुन विश्वव्यापी स्लोगन छ त्यसलाई हामीले बाथरोग केन्द्रको यसपालि विश्व बाथरोग दिवसमा हामीले के स्लोगन उद्देश्य लिएको छौँ भने यो स्लोगनलाई चाहिँ चरितार्थ गर्नलाई तिनवटा स्टेपमा हामीले काम गर्न सक्छौँ पहिलो उद्देश्य बाथरोगको समयमै पहिचान गर्ने समयमै पहिचान गर्नलाई के गर्नु पऱ्यो हामीले बाथरोगको जनचेतना फैलाउनु पऱ्यो बाथरोग भने के हो भनेर हाम्रोलाई दुःख परिसकेपछि गाह्रो भइसकेपछि खोज्दै गएर पत्ता लगाउनुभन्दा पनि हामी सबै जतिले सुनेका छौँ हामीले एक बुझेकाले अर्को एकले अर्कोलाई भन्दै जाँदाखेरि जसरी आज चाहिँ चिनी रोग भनेको नभएको मान्छेले पनि बुझेको छ नि थाइरोइड भनेको प्रेसर भनेको नभएको मान्छेले पनि बुझेको छ तर बाथरोग भनेको भोगेको मान्छेले मात्र बुझेको हुन्छ सो हामीले यो जनचेतना फैलाउँदै गयो भने यसको असर के हुन्छ बाथरोगको समयमै पहिचान हुन्छ समयमै पहिचान हुँदा के हुन्छ हामी तेस्रो स्टेपमा पुग्छौँ यसको जटिलताबाट हामी बच्न सक्छौँ सो जनचेतना फैलाउने यसको समयमै पहिचान गर्ने र जटिलताबाट बच्दै जाने यो स्टेपहरू हामीले चाहिँ लिन सक्यो भने बाथरोग भएको मान्छेलाई उपचारमा सही उपचार क्रममा गइसकेपछि त बाथरोग छ भन्ने त बाहिरबाट हेरेर कसैले थाहा नै नपाउने अवस्था हुन्छ जबकि त्यही चिज पुरानो हुँदै गएर कुँजो हुँदै गएपछि कुप्रो हुँदै गएपछि बाङ्गो हुँदै गएपछि निको नहुने घाउ टाटाहरू आएपछि सबैले के भएको के भएको के भएको जुन अवस्था आउँछ त्यो अवस्था आउन नदिने भने त कहिले पनि तिन चार महिना पाँच महिनामा जब भर्खर लक्षण सुरु भएको हुन्छ त्यो बेला हामीले चाहिँ पत्ता लगाउन सक्यो भने मात्र यो हामीले जुन यो स्लोगन राखेका छौँ त्यो सम्भव हुनसक्छ र त्यसको लागि अझै पनि म भन्न चाहन्छु जनचेतना फैलाउने त्यसपछि समयमै पहिचान त्यसको गर्नु पऱ्यो र पहिचान हुने बित्तिकै त्यसबाट हुने जटिलताहरू कुन सबै बाटो आफ्नै जटिलता हुन्छ कसैले ढाड कुप्रिने हुन्छ कसैले औँला बाँगिने हुन्छ कसैले किडनी बिग्रिने हुन्छ कुन मान्छेको कुन बाटो पत्ता लगाउने र त्यो जटिलताबाट जोगाउने चाहिँ हाम्रो यो वर्षको उद्देश्य हुन्छ यसको लागि हामीले बाथरोग केन्द्रबाट गर्नपर्ने काम हामीले काठमाडौँमा मात्र होइन बिस्तारै हामीले नेपालभरि नै सुरु गरिसकेका छौँ यो जनचेतना फैलाउने काम यो नि शुल्क शिविरहरूदेखि लिएर यिनीहरू चाहिँ नेपालको आठवटा केन्द्रहरूमा सबै ठाउँबाट गर्छौँ आज हामीसँग पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाजी हुनुहुन्छ उहाँको कार्यकालमा उहाँले इन्सुरेन्सहरू पनि सुरु गर्नुभयो सबै हेल्थको लागि अरूले नगरेको उहाँले स्टेप्सहरू ल्याउनु भयो सायद उहाँ कन्टिन्यू गर्नुभयो अझ धेरै राम्रो स्टेपमा जान्थ्यो होला तर उहाँले जुन भिजनले सुरु गर्नुभयो त्यो चाहिँ पछि इम्प्लिमेन्ट भयो जस्तो हामीलाई लागेन
त्यसमा कतिवटा स्टेप्सहरुमा चाहिँ अडचनहरु आयो। एउटा म के भन्न चाहन्छु भने उहाँको जुन राज्यमा उहाँको चाहिँ अहिले पनि पकड छ, उहाँको यो नियम कानुन र चाहिँ नीतिहरु बनाउनेमा संलग्न हुनुहुन्छ, बाथरो एकदम अहिले पनि नजरअन्दाजमा परेको छ। हाम्रो फोकस अहिले पनि क्यान्सरमा मृगौला रोगमा जुन अब क्यान्सर एकचोटि लाएर ठिक नहुने स्टेजमा हामी 1,00,000 को उपचार दिन्छौँ, किडनी बिग्रेर ठिक नहुने डायलाइसिसमा 1,00,000 को उपचार दिन्छौँ। जुन रोगले चाहिँ मान्छेको जीवनयापन गर्नै गाह्रो हुन्छ, कमाउनै गाह्रो हुन्छ, घर धान्नै गाह्रो हुन्छ, जसको उपचार चाहिँ अहिले आएर एकदमै महँगो पनि छ, जुन स्पेसल यसको चाहिँ बायोलोजिकल ट्रिटमेन्टहरू एडभान्स विश्वव्यापी रूपमा गर्ने उपचार हामीले गऱ्यो भने जुन महँगो छ, त्यसलाई पनि हामीले चाहिँ यो इन्सुरेन्सको यसको गभर्मेन्टको नजरमा पारेर यसको दायरामा ल्याउन पनि प्रयोग गरिदिनु भयो भने सायद हाम्रो जुन यो पहिचान गर्ने र जटिलताबाट बचाउने अभियान गरेछौँ त्यसमा हामीलाई धेरै सहयोग हुन्छ। हामीले फर्स्ट दुईवटा कदम त हामीले गर्न सकेका छौँ, जनचेतना पनि गरेछौँ, पहिचान पनि गरेछौँ, तर पहिचान गर्दा गर्दै पनि कतिचोटि यस्तो हुन्छ भने त्यसलाई रोकथाम गर्नलाई यति महँगो जाँचहरू, यति महँगो उपचारहरू हुन्छ होइन, जुन चाहिँ कति बिरामीले गर्नै सक्दैन। त्यस्तो कारणले गरेर पनि जटिलताबाट बस्ने स्टेपमा चाहिँ हामी अझै पनि पछाडि छौँ कि जस्तो लाग्छ। यसबाट चाहिँ हामीले राज्यको संयन्त्रबाट पनि हामीले सहयोग पायौँ, हामीले पत्रकार साथीहरूबाट पनि यो जनचेतना फैलाउनलाई चाहिँ हामीले मद्दत पायौँ भने हामीले एक्लैले गरेको कोसिसबाट भन्दा 10 गुणा रिजल्ट चाहिँ अझै पनि हामीलाई आउँछ जस्तो लाग्छ। धन्यवाद। We'll be right back.